दर्शकबिन नमस्कार। यो कुलपानी, कुलपानी यानी कि यो पर्यटकीय क्षेत्र बन्दै गरेको कुलपानी हो। यो दाङ जिल्लाको गोबडिया गाउँपालिकाको वडा नम्बर 1 बडहरा भन्ने ठाउँमा पर्दछ। यो भर्खरै घोषणा भएको लुम्बिनी प्रदेशको राजधानीको नजिक पनि पर्छ र यो क्षेत्रलाई पनि राजधानीको क्षेत्र भनेर घोषित गरिएको छ। यो कालाकाटे भन्ने ठाउँबाट ठिक 6 किलोमिटर पश्चिमतर्फ लाग्यो भने हामी बाटोमा नै यसको बायाँतर्फ चाहिँ यो क्षेत्र देख्न सकिन्छ। यहाँ विभिन्न किसिमका चाहिँ मनोरञ्जनका ठाउँहरू देखाइएको छ। यसमा सबभन्दा राम्रो हेर्न लायक चाहिँ यो सिँढी बनाएर मन्दिरमा जाने बाटो बनाएको छ। यो असाध्यै राम्रो छ किनकि यो गर्मी ठाउँ भएर मानिसहरूलाई कता जाउँ भन्ने भइरहेको अवस्थामा यो नजिकै पर्ने भएकोले यसले चाहिँ केही राहत दिन्छ होला। र यसैको ठिक सामुन्ने एउटा मन्दिर पनि छ, बन्दै गरेको छ। पार्क चाहिँ यद्यपि हामीले सोचे जस्तो नभए पनि अब केही कुराहरू बन्दै छन्, यो संरचनाहरू बन्दै गरेको छ, पुरा भइसकेको अवस्था देखिँदैन। हेर्नुहोस् न, यो कलर गरिएको छैन तर चाहिँ मयूरहरू, यो बाघहरूको मूर्ति बनाइएको छ। यसमा चाहिँ तपाईँहरूले हेर्दै जाँदाखेरि ए तर यो क्षेत्र चाहिँ यहाँ पनि त्यो पानीको फोहराको लागि तयारी गरिएको छ। यो बन्दै गरेको भावनाले सबै कुराहरू सञ्चालनमा आएको छैनन्। यो एउटा जराएको पनि आकृति देखिएको छ, यो चितुवाको लागि पनि बनाइएको छ। यो चाहिँ यहाँ काठको भ्युटार, यो भ्युटारको पनि गजब रमाइलो छ। कति राम्रो काठको भ्युटार त बनाइएको छ तर यहाँबाट हेर्ने कहाँ, यहाँ यही योभन्दा अग्ला अग्ला रुखहरू छन् तर भ्युटार त खर्च मात्रै जो हो कि भन्ने पनि हामीलाई लाग्न सक्छ, हो पनि जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँको अब मान्छेहरूले कस्तो रूपमा हेर्नुभएको छ त्यो थाहा भएन, तर पनि मान्छेहरू चाहिँ एसीमा पनि चढ्न आउँदो रहेछन्। यहाँ माथिबाट पनि केही दृश्य अवलोकन गर्न खोज्दो रहेछन् तर चाहिँ धेरै रुखहरूले छेकेको चाहिँ तपाईँहरूले प्रष्ट देख्नुहुनेछ। मैले छोटो भए पनि तपाईँहरूको लागि यो जानकारी सेयर गर्न पाइरहेको छु। यही हो देखिने बाहिरको एरिया। अब यसले चाहिँ हामीले के भ्युटारको मतलब खास के भन्ने कुरो पनि बुझ्न सकेको छैन। यो फजुल खर्च जस्तो लाग्यो मलाई, मेरो आफ्नो दृष्टिकोणमा। तर पनि तराई क्षेत्रमा उखरमाउलो गर्मी छल्नलाई मानिसहरूलाई यसो घुम्न जाने कहाँ त भन्ने उसमा चाहिँ यो पनि एउटा राम्रै हुनसक्छ। यी बच्चाहरू खेल्नको लागि यसरी सिमेन्टको घोडाहरू पनि बनाइएको छ। यसमा चाहिँ यी बच्चाहरूलाई खेल्ने ठाउँहरू पनि यसरी बनाइएको छ। तर पनि धेरै बालबालिकाहरूलाई यति एउटा पिङ र एउटा घोडा मात्रै भावनाले अझ अरू धेरै चिजहरू गराउने हो भने बालबालिकाहरूले खेल्ने ठाउँ रहन्थ्यो। यसको पछाडितर्फ यो मेन हाइवे पनि हो र यहाँ चाहिँ पार्किङको व्यवस्था पनि यही रुख तल छ। अब यहाँको यो कुलपानी क्षेत्र भनेपछि यसमा चाहिँ जम्मा जम्मै 75,705 वर्ग मिटरमा फैलिएको यो क्षेत्रमा ताल तलैयाहरू छन्। यसमा चाहिँ यो तालमा बोटिङ माथि तपाईँ देख्न सक्नुहुन्छ, एउटा बोट राखेर बोटिङ गरिरहेको पनि देखिन्छ तर खासै त्यस्तो गरिएको छैन। यसमा पनि एउटा बन्दै गरेको ताल रहेछ।
यसले चाहिँ गर्दाखेरि केही पर्यटकहरू आउने जाने त गरेको छन्, तर अब व्यवस्थित भइसकेको अवस्था रहेनछ। यहाँबाट हेर्दा दृश्य, यसको कुलपानीको एउटा राम्रो दृश्य देख्न सकिने एउटा यो चाहिँ ताल हो। शिवजीको मन्दिर पनि यहाँनिर छ, मान्छेले चाहिँ यहाँ पनि दर्शन गर्न आउने गर्छन्। खैर जे भए पनि अहिले चाहिँ यो स्थानीय सरकारहरूले पर्यटकीय क्षेत्र बनाउने होडबाजी चलेको छ, तर यो होडबाजीले कतिको फाइदा हुने हो त्यो त हेर्न बाँकी छ, किनभने खर्च धेरै गर्ने र मानिसहरू घुम्न नआयो भने त्यो पनि काम लागेन। यो एउटा ग्रुप यसरी चाहिँ यो कुलपानी क्षेत्रमा घुम्न आएको देखिन्छ। यो यहाँ चाहिँ दिनमा 100 को हिसाबले मानिसहरू घुम्न आउनु हुँदो रहेछ। यहाँ एउटा ठुलो समस्या भने यातायातको समस्या देखियो। यहाँ कालाकाटेबाट यो ठाउँमा पुग्न मात्र 6 किलोमिटर छ, तर पर पर्सन पर व्यक्ति 100 रुपियाँ अटोले लिने गरिरहेको छ। यसले पनि यस क्षेत्रलाई घाटा नै गराएको देखिन्छ। यसैमा पनि केही मानिसहरू यसरी आउने अनि चाहिँ यो पिकनिक कसैले पिकनिक गर्न आउने कुनै कुनै बर्थडे मनाउन लागिरहेको तपाईँ हामीले देख्न सक्छौँ। अनि यो क्षेत्रमा यातायातको सार्वजनिक यातायातको साधनहरू खासै नपाउने भन्नाले यस क्षेत्रलाई बडो गाह्रो बनाएको देखिन्छ। सार्वजनिक यातायात पनि सञ्चालनमा ल्याउन सक्यो भने यसले ठुलो काम गर्न सक्छ, तर यसमा धेरै योजना बनाएर चाहिँ बनाउन पायो भने धेरै राम्रो हुने थियो, होइन भने फजुल खर्च पो हुने हो कि भन्ने पनि लाग्छ। खैर यहाँ जाने मान्छेहरू यसरी चाहिँ रमाइरहेको देख्न सकिन्छ। यो यसबाट तपाईँहरूलाई पनि कुनै समयमा बाटो परेको खण्डमा तपाईँहरूलाई पनि केही भुल्न रमाइलो गर्न केही साथीभाइहरूसँग गएर आफ्नो केही दिनहरू बिताउन कहिलेकाहीँ मुड फ्रेस गर्नको लागि चाहिँ ठुलो काम गर्न सक्ला भन्ने हामीले त्यो आशा राख्दै अब तपाईँले यो हेरेर यसलाई यो ठाउँ कस्तो लाग्यो के लाग्यो कुनै तपाईँलाई चाहिँ प्रतिक्रिया कुनै प्रश्न उत्तर गर्नु छ भने यसमा कमेन्ट गर्नुहोला। मैले लागे पुगेको र जानेको कुरामा तपाईँहरूसँग सेयर गर्नेछु। यो चाहिँ क्षेत्र जस्तै अन्यत्र पनि कहीँ कतै छ भने मलाई चाहिँ नजिक मैले अहिले तत्कालको हिसाबले म दाङ जिल्लामा रहेको हुनाले यो तपाईँहरूको नजिकमा यस्तो यस्तो किसिमको कुनै चाहिँ प्रचार प्रसारमा लिएर जान मिल्ने किसिमका छन् भने मलाई पनि जानकारी दिनुहोला, सकेसम्म म पनि त्यस ठाउँमा भिजिट गर्ने प्रयास गर्नेछु। तर अब तपाईँले यसरी हेरिदिनु भयो, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो, राम्रो लाग्यो लागेन, यदि तपाईँलाई त्यसो राम्रो लाग्यो सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, अनि हामीलाई अरू विभिन्न नयाँ नयाँ किसिमका कुनै सजेसन छन् भने त्यो पनि दिनुहोला भन्दै तपाईँको आगामी दिनहरू सुन्दर रहोस्। कहीँ कहीँ कतै तपाईँ आफ्नो यातायातको साधन लिएर हिँड्दै हुनुहुन्छ भने सुरक्षित साथ आफ्नो गन्तव्यमा पुग्नुहोस्, द्रुत गतिमा नहिँड्नुहोस्, किनकि तपाईँलाई घरमा सबैले परीक्षा बसेर आउनेछन्। त्यो भावनाले तपाईँको दिन सुखमय रहोस्। धन्यवाद।